व्यक्तिगत तथा पार्टीगत लेभलमा 42 नम्बरको समष्टिकै प्रेसिडेन्टको हैसियतले यति भन्ने राख्न सक्छु कि पार्टी लेभलबाट भरे भोलिसँग साथी संघीयहरूसँग सल्लाह गरिकन हुन सक्छ 1 लाख सम्मको सहयोग राशि चाहिँ पार्टीगत हैसियतमा उहाँलाई प्रदान गरिनेछ र प्रशासनिक रूपमा संजीव सर स्वयं नै यहाँ आउनु भएको छ अनि चेयरम्यान जीटीएलाई पनि यसको अवगत गराएको छ निश्चय नै एउटा पोजिटिभ रेस्पोन्स उहाँले दिनु भइसकेको छ निश्चय नै असल फल पनि पाउँछ भने हामी आश्वस्त छौँ विशाल रसाइली लोहर पाबुङ तल गाउँबाट त्यो हाम्रो घर आगो लागेकोले गर्दा यो बिजुलीको खासमा तारले उयो भएकोले सर्ट भएर आगो लाग्दाखेरि अब हाम्रो घर अब जलेर अब हाम्रो लुगा मात्रै छ अरू केही नै छैन जलेर गएपछि कागज पत्रदेखि लिएर गएको सबै कुरा लुगाफाटा गयो भाँडाकुँडा पैसा रुपियाँ कति गयो त्यो जलेर गयो हाम्रो लगाएको लुगादेखि बाहेक अरू केही नै छैन अरू सबै अब काठकै काठको थियो दुई तला थियो अब किचन पनि दुवै तलाको भनौँ अब माथि च्यादरै थियो सबैमा मजाले भूमिका मादर भन्नु नि मालदा दुईटै घर मजबुत घर थियो ठुलो घर काठको दुई तले घर ठुलो साइजको घर थियो किचन पनि त्यसकै तल्लो साइडमा किचन घर पनि ठुलै घर थियो दुई तले घर नै थियो अन्त लाइनको सर्टले गर्दाखेरि आगो लागे घरमा मान्छे कोही पनि थिएन यति बेला अब अलिअलि अलैँचीको सिजन थियो अलैँचीमा खेताला गएको थियो यो घरको बाउछोरा चाहिँ अन्त माथिबाट कुदेर आएर यसो हेर्दाखेरि केही निकाल्नु पनि पाएन कागजपत्र रासिन कार्ड जमिनको झट्टा पर्जादेखिको लिएर टोटल लुगाफाटा भाँडा बर्तन घरभित्र भएको यिनीहरूको यो काकाको छोरा हो भतिजो केटा यिनीहरूको केही पनि सम्पत्ति भने अब कति जे थियो रुपियाँ पैसादेखि लिएर केही सामान बाहिर झिक्नु सकेन हामी पनि कुदेर आयौँ गाउँलेहरू अहिले मोटामोटी 100 जनाभन्दा बेसी जम्मा भएको थियौँ तर उपाय लागेन एउटा सानो पाइपको 3-4 पाइपले मात्रै आगो निभाउनु सकिएन बाँसले घोचेर के गरेर पनि हामीले उपाय केही लाउनु नसक्दाखेरि दुईवटा घरको जति पनि छ यिनीहरूको सम्पत्तिहरू सबै सुहा भएर गयो अहिले गाउँलेहरू सबैजना हामी जम्मा भएको छौँ र अब यो बर्खा मासमा पानी झरी आउँछ 5 जनाको परिवार छ यिनीहरू नानी छ सानो 1 वर्षको नानी बुहारीको अन्त यिनीहरूको बस्ने केही पनि छैन एउटा सानो गाईको गोठलाई चाहिँ गाउँले मिलेर गाई चाहिँ खोलेर खेदाइदिएर त्यो एउटा गोठलाई चाहिँ बचाइदियो अलिक मासतिर थियो अलग्गै थियो गाईको गोठ चाहिँ अरू बाँकी केही पनि सकिएन अन्त यसो सम्बन्धी विभागबाट केही अब पाउने सहुलियतहरू अब यो घडीमा बर्खा मासमा बस्ने असुविस्ता छ छेउछाउमा घर अर्काको छ उनीहरूकै फ्यामिलीलाई हटाएर हामी बस्नु पनि अलिकति अप्ठ्यारो मिलेन र अब हामीलाई यसो विभागबाट केही गरिदिनुहुन्छ कि भन्ने आशा राख्दै